टेक्नो बेज च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई फ्री लोगो कसरी बनाउने, हामीले कहिलेकाहीँ पैसा पे गरेर पनि लोगो बनाउँछौँ अथवा एकदमै लोगो बनाउन डिजाइनिङ गर्न एकदमै गाह्रो पनि हुन्छ र हामीले फ्रीमा कसरी लोगो बनाउन सकिन्छ। जस्तै युट्युब च्यानलको, कुनै वेबसाइटको अथवा कुनै फेसबुकको, कुनै इन्स्टाग्रामको कुनै पनि तपाईलाई लोगो बनाउन छ, तपाईले आफ्नो नामबाट अथवा तपाईको जस्तै विभिन्न कुनै व्यापार व्यवसायबाट लोगो बनाउन छ भने फ्रीमै बनाउन सकिन्छ। कसरी बनाउन सकिन्छ म तपाईहरुलाई सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा भएको बेललाई अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सबको सेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। गुगललाई यसरी टच गर्नु होला। अब यहाँनिर माथि सर्च बारमा आइडियोग्राम भन्ने हुन्छ, GRAM। आइडियोग्राममा यसरी लेखिसकेपछि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर आइडियोग्राम भन्ने सबैभन्दा माथिको वेबसाइट यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यो खुलिसकेको छ, यहाँनिर टच गर्नु होला। टच गरिसकेपछि अब आइडियोग्राम हामीले लगइन गर्नको लागि गुगलबाट पनि तपाईहरुले गर्न सक्नुहुन्छ, कनेक्ट गर्न सक्नुहुन्छ। गुगलबाट लगइन गर्नु होला। मैले यहाँनिर गुगलमा टच गरेँ। टच गरिसकेपछि मैले गुगल आइडीबाट जीमेलबाट मैले यहाँनिर लगइन गर्छु। यहाँनिर कन्टिन्यू गर्नु होला र यहाँनिर यसरी टच गर्नु होला। अब यहाँनिर भन्छु, यहाँनिर यो प्लसमा यो फिचरमा आइसकेपछि यहाँनिर प्लसमा टच गर्नु होला। प्लसमा टच गरिसकेपछि अब यहाँनिर माथि लेख्नु होला, जस्तै मलाई युट्युबको लोगो। अब यति गरिसकेपछि यहाँनिर अब यो माथि जेनेरेटिभ यहाँनिर टच गर्नु होला। यहाँनिर देखाइरहेको छ जस्तै 12-15 भनेर अलिकति टाइम लाग्छ। मैले यहाँनिर टाइप गरेको थिएँ आफ्नो च्यानलको डेमोको लागि मात्रै। यहाँनिर यस्तो खालको जस्तै यहाँनिर कम्प्लिट भनेर टिक लागिसकेको छ। जस्तै लोगो यहाँनिर प्रोफेसनल लोगो यसरी यहाँनिर देखाइदिएको छ। यहाँ माथि होइन, तल यहाँनिर देख्न सक्नुहुन्छ। हेर्ने पलपल भन्ने छ। यहाँनिर कुनै पनि तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर टच गरेँ, यसरी देखाइदिन्छ प्रोफेसनल लोगो। तपाईहरुले पनि यसरी आफ्नो लोगो फ्रीमा बनाउन सक्नुहुन्छ। हवस् त, थ्याङ्क यू फर वाचिङ।